बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा विश्व नेताहरूको अवैध लगानीबारे प्यान्डोरा पेपर्सद्वारा खुलासा, विदेशमा गएर नेपालीले अवैध रूपमा लगानी गर्ने क्रम किन रोकिँदैन, कारबाही गर्ने निकायहरूलाई कतिपय अवस्थामा निष्क्रिय बनाइदिने, त्यहाँका व्यक्तिहरूलाई दण्डित गरिदिने अवस्था पनि विगतमा हामीले देखेका छौँ। पूर्व अर्थ सचिव रामेश्वर खनालसँग कुराकानी र विद्युत प्राधिकरण एवं इन्टरनेट सेवा प्रदायक बीच उत्पन्न विवाद समाधान गर्ने सहमति। काटिएको इन्टरनेटहरू र सेवाहरू यथावत सञ्चालन गर्न दिने भन्ने कुरा भएको छ एउटा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार फडिन र दाहालबाट सुन्नुहोस्। चुहिएका लाखौं वित्तीय दस्तावेजहरूको अनुसन्धानले सयौं राजनीतिज्ञ, नेता र अर्बपतिहरूको धन र व्यापारिक कारोबारको खुलासा गरेको छ। कर छल्ने हिसाबले देश बाहिर स्थापना गरिएका अफसोर कम्पनीहरूमा करिब 35 जना वर्तमान र पूर्व नेताहरूका विवरण समेत फेला परेको प्यान्डोरा पेपर्स नामक दस्तावेजमा उल्लेख छ। यी दस्तावेजहरूले जोर्डनका राजा अब्दुल्ला, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अजरबैजानका राष्ट्रपति इल्हाम एलिएफ बारे खुलासा गरेका छन्। झण्डै 1 करोड 20 लाख गोप्य दस्तावेजहरू पानामा, बेलिस र स्विजरल्याण्ड सहित 14वटा देशका वित्तीय सेवा कम्पनीबाट सङ्कलन गरिएका थिए। खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था इन्टरनेसनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नलिस्टले उक्त अनुसन्धान गरेको थियो। चुहिएका ती दस्तावेजमा पाकिस्तानी प्रधानमन्त्री इमरान खान निकट व्यक्तिहरूको $10 लाख सम्पत्ति रहेका गोप्य कम्पनी र कोषहरूमा स्वामित्व रहेको पाइएको छ। उनको मन्त्रीमण्डल र परिवारका सदस्यहरूको नाममा ती सम्पत्ति रहेको छ। त्यसबारे जवाब दिँदै प्रधानमन्त्री खानले प्यान्डोरा पेपर्समा नाम रहेका सबै पाकिस्तानी नागरिकबारे आफ्नो सरकारले छानबिन गर्ने र कुनै गल्ती गरेको स्थापित भए कारबाही गरिने बताएका छन्। उनले उनकै शब्दमा सभ्रान्तहरूले गलत ढङ्गले कमाएको सम्पत्ति बारेको खुलासाप्रति स्वागत गरेका छन्। प्यान्डोरा पेपर्सले केन्याका राष्ट्रपति उहुरु केन्याटाले दशकौंसम्म अफसोर कम्पनीको सञ्जालमाथि गोप्य रूपमा आफ्नो स्वामित्व कायम राखेको देखाएको छ। एउटा सेयर र बन्ड सम्बन्धी कम्पनीमा $3 करोड लगानी गरिएको थियो। केन्याटा परिवारले कुनै प्रतिक्रिया दिएको छैन, तर केन्याटाले सन् 2018 मा बीबीसीलाई उनको परिवारको सम्पत्तिबारे सबैलाई थाहा भएको र राष्ट्रपतिको हैसियतमा आफूले कानून अनुसार सम्पत्ति सार्वजनिक गरेको बताएका थिए। अफसोर लगानीको प्रयोग गरेर फ्रान्समा 2वटा भिल्ला खरिद गरेका चेक प्रधानमन्त्री आन्द्रे बाबिसले आफूले कुनै पनि गैर कानूनी वा गलत काम नगरेको बताएका छन्। यो हप्ता चेक गणतन्त्रमा हुने संसदीय चुनावलाई प्रभावित पार्न र आफूलाई बदनाम गर्न ती दाबीहरू गरिएको उनको भनाइ छ। र उत्तर कोरियाले दक्षिण कोरियासँग सिधा सम्पर्कका लागि सञ्चार हटलाइनलाई पुनः क्रियाशील बनाएको छ। दक्षिण कोरिया र अमेरिकाले संयुक्त सैन्य अभ्यास गरेपछि त्यसको विरोधमा प्योङयाङले 1 वर्षपछि खुलेको उक्त सञ्चार सम्बन्ध केही दिनमै गएको अगस्तको प्रारम्भमा तोडिदिएको थियो। सरकारी सञ्चार माध्यमहरूले स्थानीय समयअनुसार 9 बजे हटलाइन पुनः सक्रिय हुने भन्दै सोललाई सम्बन्ध सुधारका लागि पहल गर्न अनुरोध गरेका थिए। पछिल्ला वर्षहरूमा दुई देशबीच सञ्चार हटलाइन जोड्ने र तोड्ने घटना कैयौं पटक भएका छन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। हालसम्मकै ठूलो संख्यामा चुहिएका वित्तीय दस्तावेजहरूको अध्ययनले विश्व नेताहरू, राजनीतिज्ञहरू र अर्बपतिहरूका गोप्य धन एवं साठगाँठबारे खुलासा गरेको छ। करिब 35 वर्तमान र पूर्व नेताहरू र 300 भन्दा बढी सार्वजनिक आधिकारिक विवरण प्यान्डोरा पेपर्स नाम दिइएको उक्त अनुसन्धानमा समावेश छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट। कर छल्ने सहितका हिसाबमा देश बाहिर स्थापना गरिएका अफसोर कम्पनीहरूका फाइलमा फेला परेका विवरणले जोर्डनका राजाले युके र अमेरिकाका सम्पत्तिबाट 70 मिलियन पाउन्ड गोप्य रूपमा जम्मा गरेको देखाउँछ। त्यसबाहेक पूर्व ब्रिटिस प्रधानमन्त्री टोनी ब्लेयर र उनकी श्रीमतीले लन्डन स्थित कार्यालय खरिद गर्दा सम्पत्ति खरिद सम्बन्धी करबाट 3,12,000 पाउन्ड जोगाएको भनिएको छ। उनीहरूले उक्त भवन खरिद गर्न एउटा अफसोर कम्पनी नै किनेका थिए। छुइएका दस्तावेजहरूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सम्बन्ध मोनाकोमा रहेको गोप्य सम्पत्तिमा देखाउँछ। बीबीसीका व्यापार संवाददाता डेनी एबरहार्ड भन्छन्, उनका 3 जना सहयोगीको मोनाकोको एउटा प्रिन्सिपालिटीमा रहेको फर्मसँग सम्बन्ध रहेको देखिन्छ। समुद्र नजिकै एउटा विलासी अपार्टमेन्ट सन् 2003 मा कैयौं मिलियन डलर तिरेर गोप्य रूपमा खरिद गरिएको थियो। अब हामीलाई के थाहा छ भने ती महिला खरिदकर्ता पुटिनकी एकदमै नजिककी व्यक्ति हुन्।
क्रेमलिन र सम्बन्धित व्यक्तिहरूले प्रतिक्रियाको अनुरोध स्वीकार गरेका छैनन् र मोनाकोको फर्मले सबै कानुनी मापदण्ड पूरा गरेको र आफ्ना ग्राहकको भरोसा पुष्टि गर्नु आफ्नो जिम्मेवारी रहेको बताएको छ। बीबीसीका व्यापार संवाददाता डेनी एबरहार्ड। गैरकानुनी रूपमा आर्जन गरिएको धन लुकाउन सजिलो मानिने ट्याक्स हेभन मुलुकमा नेपालका ठूला व्यापारीले पनि गोप्य तरिकाले अफसोर कम्पनी खोलेर लगानी गरेको पनामा पेपर्सले देखाएको छ। यसै सन्दर्भमा हामीले पूर्व अर्थ सचिव रामेश्वर खनाललाई यसलाई तपाईँले कसरी हेर्नु भएको छ भनेर सोधेका छौँ। यो पहिलो पटक यस्तो प्रकट भएको होइन। योभन्दा अगाडि पानामा पेपर्समा पनि यसै गरी केही नेपालमा नाम चलेका व्यक्तिहरू व्यवसायहरूको नाम त्यसमा गाँसिएको थियो। अहिले पनि तिनै कुराहरूलाई सम्भवतः तिनै व्यक्तिहरूको नाम गाँसेर यो प्रकट भएको छ। अहिले अलि बढी प्रमाण खोजिएको, कहाँबाट कहाँ रकम ट्रान्सफर गरियो, कसरी गरियो भन्ने स्रोत पनि खोजी गरेको जस्तो लाग्छ अहिले। उसो भए यसरी पटक पटक सार्वजनिक भएपछि राज्यले कुनै कदम चाल्न सक्छ कि सक्दैन? मेरो विचारमा योभन्दा अगाडि पनि त्यो पानामा पेपर्समा आउनुभन्दा अगाडि पनि राज्यले आफूले चाल्नुपर्ने कदम निकायगत रूपमा चाल्ने प्रयास चाहिँ भएको हो, नभएको होइन। कतिपय अवस्थामा राजनीतिक दबावको आधारमा, यहाँलाई थाहा छ, राजनीतिक दबावको आधारमा केही रकम नेपालमा आएको छानबिन गर्ने क्रममा रोकियो। त्यसपछि सर्वोच्च अदालतमा मुद्दा पर्यो। एक चरणमा सर्वोच्च अदालतले होइन त्यो रकम फुकुवा गर्नु, सम्बन्धित व्यक्तिलाई भुक्तानी दिनु भन्ने पनि आदेश भयो। त्यसपछि अन्तिम आदेश आउँदाखेरि होइन त्यो रकम त गलत रहेछ, त्यसलाई रोक्नुपर्छ, फिर्ता गर्नुपर्छ भनेर आदेश पनि आयो। त्यसकारणले अब राजनीतिक दबावको आधारमा यस्ता घटनामा उन्मुक्ति पाउने गरेको विगतमा देखिएको छ। निकायगत रूपमा कुरा गर्ने भने निकायहरूसँग यो क्षमता नभएको पनि होइन। सूचना प्रणाली अहिले नेपालको राम्रै छ, अन्तर्राष्ट्रिय स्तरकै अरू मुलुकको तुलनामा ज्यादै उत्कृष्ट नभए पनि कमजोर चाहिँ छैन। यो सूचना प्रणालीको आधारमा जुन कारबाही गर्नुपर्छ, कारबाही गर्ने निकायहरूलाई कतिपय अवस्थामा निष्क्रिय बनाइदिने, त्यहाँका व्यक्तिहरूलाई सरुवा गरिदिने, कारबाही गर्न खोजेका व्यक्तिलाई दण्डित गरिदिने अवस्था पनि विगतमा हामीले देखेका छौँ। तर हाम्रो प्रणालीलाई यो राजनीतिक शक्तिले कमजोर बनाउन खोजेको चाहिँ हो। त्यसो भए यसको उपाय के निस्किन सक्छ? अनि यसको उपाय त राजनीतिक नेतृत्वबाट इच्छा शक्ति बलियो हुनु पर्यो र गलत काम गर्ने व्यक्ति गलत कामलाई निरुत्साहित गर्नु पर्यो। त अहिले पनि तपाईँले देखिहाल्नुभयो यो प्रयास चाहिँ अहिले चालु आर्थिक वर्षको बजेट जुन पछिल्लो पटक प्रस्तुत भयो त्यसमा आर्थिक ऐनबाट आयकर ऐनमा संशोधन गरेर कालो धनलाई सेतो गर्ने एउटा बाटो चाहिँ खोलियो। त्यो भनेको के भन्दाखेरि अब राष्ट्रिय महत्त्वको अत्यन्त आवश्यक पूर्वाधारमा लगानी गर्न दियो भने देशको विकास हुन्छ भन्ने तर्क मात्रै हो। आखिर पैसा भनेको त आइसकेपछि जहाँ पनि लगानी हुन सक्छ। त्यो भनेको खास के हो भने नेपालको विकास गर्नलाई कालो धन लगानी गर्न नपाएर त होइन नि। नेपालको विकास गर्नको निमित्त, हाम्रो समृद्धिको निमित्त सेतै धन पनि सही तरिकाले लगानी गर्न मानिसहरूले पाएका छैनन्। थुप्रै अवरोध छ। ती अवरोध पुगाउनु, कता कता कालो धनलाई सेतो गराउने अवसर कुनै पनि प्रश्न नगरिकन दियो भन्दाखेरि राजनीतिक रूपमा अब नेताहरू त्यस्ता व्यवसायीसँग मिलेको चाहिँ देखिन्छ। त्यही मिलेको कारणले नै आम रूपमा आपत्ति हुँदाहुँदै पनि विगत सरकारले पनि यो प्रयास गरेको थियो। आपत्ति भएपछि रोकिएको थियो। अहिले फेरि त्यो कुरालाई खुला गर्ने प्रयत्न गरियो। त्यसले के देखाउँछ भने त्यस्ता गलत व्यवसायी र राजनीतिक दलका नेताहरू बीचमा एउटा साँठगाँठ छ। यो साँठगाँठ भत्काउन सकिन्छ कि सकिँदैन? होइन, यो साँठगाँठ एउटा आम दबावले अलिकति यसलाई निष्क्रिय पार्ने प्रयत्न चाहिँ गर्छ। यो दबाव हामीले आम रूपमा कायम राख्नुपर्छ। अर्को चाहिँ राजनीतिक दलले नेतृत्व परिवर्तन गरेरै हो। दल आफैले पनि आम जनताको नजरमा सही साबित हुन, आम जनताको नजरमा इमान्दार देखिन र दलले नागरिकको सेवा गर्छ भन्ने देखाउनुको लागि पनि दलभित्र थुप्रै मानिसहरू छन् नि, असल मानिसहरू दलभित्र हुनुहुन्छ। उहाँहरूले त्यस्ता गलत नेतृत्वलाई पाखा लगाउनु पर्यो। त्यो नै समाधानको बाटो हो। यत्रो सानो अर्थतन्त्र भएको देश, अझ रेमिट्यान्सले नै केही हदसम्म अर्थतन्त्र धानेको देशमा यो प्रवृत्ति रोकिएन भने यसको दीर्घकालीन असर वा प्रभाव कस्तो हुन सक्छ? एक त व्यवसाय सही रूपमा चल्न पाएको भए यो नेपाली युवाहरूलाई काम गर्नको निमित्त बाहिर जान पर्दैन थियो। हामी रेमिटेन्समा आश्रित हुन पर्दैन थियो। नेपालभित्रै उद्योग व्यवसायहरू खुल्थे। हामीसँग पर्याप्त मात्रामा प्राकृतिक स्रोत छ। यसको तात्पर्य के हुन्छ भन्दाखेरि यदि केही गरी गलत कारोबार गर्ने व्यक्तिहरूलाई प्रश्रय राजनीतिक रूपमा मिलिरह्यो, कालो धनलाई सेतो गराउने अवसर सरकारले दिने प्रयत्न गरिरह्यो भने त्यति गरेको कारणले मात्रै पनि अन्तर्राष्ट्रिय समुदायले हामीलाई अलिकति शङ्काको दृष्टिकोणले हेर्छ। र त्यो शङ्काको दृष्टिकोणले हेर्नु भनेको के हो भने अन्तर्राष्ट्रिय वित्तीय कारोबारमा हामीलाई अप्ठ्यारो पर्छ। त्यो भनेको नेपालले कुनै वस्तु आयात गर्दाखेरि रकम भुक्तानी गर्न पर्यो भने विदेशी ब्याङ्कहरूले नेपाली ब्याङ्कलाई विश्वास नगर्ने, त्यसै गरी विदेशबाट कामदारहरूले पठाउन खोजेको रकम, डिप्रेसनको रकम पनि पठाउन सहज नहुने, त्यो पनि परीक्षण गर्ने। किनभने सबै रकमहरू जहाँ कामदारले काम गर्छन्, युवाहरूले काम गर्छन् त्यहाँबाट आउँदैन सिधै। त्यो सबै रकम ब्याङ्किङ च्यानल मार्फत अमेरिकाको न्युयोर्क हुँदै नेपालको ब्याङ्कमा ती रकमहरू आइपुग्ने हो। त्यो प्रत्येक रकममा त्यसरी आउने रकममा शङ्का गरेर अन्तर्राष्ट्रिय रूपमा त्यसको परीक्षण गर्न थालियो भने विप्रेषण भित्र्याउन पनि अप्ठ्यारो पर्न सक्ने अवस्था आउँछ। त्यो भनेको त्यसले आम नागरिकको
मानिसको जीवनमा, आम परिवारको जीवनमा जो विदेशीको आम्दानीमा आश्रित छन् नेपालमा, उनीहरूलाई समेत यसले प्रभाव पार्छ। त्यो बिन्दुमा पुग्यो भने आम रूपमा राजनीतिक नेताहरूप्रति पनि ठुलो विद्रोह हुन सक्छ। अब त्यो बिन्दुमा पुग्नुभन्दा अगाडि सचेत गराउने काम बेला बेलामा जानकारहरूले गर्नुभएकै छ। अब त्यसले पुगे जस्तो लागेको छैन, त्यही भएर प्रयत्न भइरहन्छ। अहिले पनि बजेटमा त्यो प्रयत्न भयो, तर त्यस्तो गर्न चाहिँ सरकारलाई दिनु चाहिँ हुँदैन। अब अन्त्यमा यो अफसोर कम्पनी खोलेर जुन गरिने लगानी भनिएको छ, त्यसलाई रोक्न सक्ने नेपालमा भएका कानुनी व्यवस्थाहरू पर्याप्त छ वा छैन? यदि छैन भने के कस्ता कदम चाल्न सकिन्छ? पहिलो कुरो त यदि सही किसिमले विदेशमा लगानी गर्न खोजिएको हो भने त्यसको निमित्त अहिले हाम्रो कानुनमा अवरोध छ र त्यो नेपालको भुक्तानी सन्तुलन राम्रो हुँदै गयो, नेपालको विदेशी मुद्राको सञ्चित राम्रो हुँदै गयो र नेपाली उद्यमीले पनि बाहिर गएर हाम्रो पौरख देखाउन सक्छन् र नेपाललाई लाभांशको हिसाबले अरू हिसाबले लाभ हुन्छ भने हामीले कानुन पनि संशोधन गर्नुपर्छ। त्यो एकातिर छँदैछ, त्यो कानुन संशोधन गर्ने प्रयत्न विगतमा एकपटक नभएको होइन, तर भुक्तानी सन्तुलन कमजोर भएकोले त्यसलाई रोकियो। अर्कोतिर गएर कसैले कर उन्मुक्त मुलुकमा, कालो धन जाने मुलुकमा गएर अफसोर कम्पनी खोलेको छ र त्यसपछि गएर नेपालभित्रै त्यो पैसा फर्काएर ल्याउन खोजेको छ भने स्वाभाविक रूपमा त्यो पैसा कहीँ न कहीँ गलत तरिकाले कमाइएको भन्ने कुरा बुझ्नुपर्छ। किनभने गलत तरिकाले कमाएको पैसा उप कसैको प्रश्न नहोस् भनेर नै त्यो अफसोर त्यस्तो किसिमको ट्याक्स हेभनमा कर उन्मुक्त मुलुकहरूमा लगानी गर्ने प्रयत्न गरिएको हो। त्यहाँ गएर केही समय लुकायो, कुनै पनि प्रश्न हुँदैन। त्यसपछि विभिन्न माध्यमबाट फर्काएर नेपालमा ऋणको माध्यमबाट, सेयर लगानीको माध्यमबाट विदेशी लगानीकर्ता भएर स्वदेशी नेपालीले पनि, नेपालभित्रै बसेको मान्छेले पनि विदेशी लगानीकर्ता भएर नेपालभित्र आउने प्रयत्न गरिरहेको विगतमा पनि देखिएको छ। अहिले पनि ती प्रयत्नहरू हुँदैछन्। त्यो पुरै प्रक्रिया नै गलत। सुरुवातको बिन्दुदेखि नै त्यो रकम गलत भएको हुनाले, त्यो रकम कालो भएको हुनाले अथवा त्यो रकम टेन्टेड मनी भएको हुनाले त्यसलाई नियन्त्रण गर्नु सरकारको, हाम्रो राज्य प्रणालीको कर्तव्य हो। मैले भनिहालेँ अघि नै, प्रणालीगत रूपमा हामी ज्यादै सक्षम नभए पनि हामी कमजोर चाहिँ छैनौँ, तर त्यो प्रणालीलाई चाहिँ चलेको प्रणालीलाई पनि बेला बेलामा कमजोर गराउने दुस्साहस चाहिँ राजनीतिक नेतृत्वबाट हुने गरेको छ। पूर्व अर्थ सचिव रामेश्वर खनाल। अन्तिम विषय, नेपाल विद्युत प्राधिकरण र इन्टरनेट, टेलिफोन तथा केबल टेलिभिजन सेवा प्रदायकहरूबीच विद्युत पुलको प्रयोगको बक्यौता तिर्ने सहितका विषयलाई लिएर उत्पन्न विवाद तत्कालका लागि समाधान भएको अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार दीर्घकालीन समाधानका लागि शुल्क निर्धारण गर्ने गरी समिति गठन गरिएको छ। नेत्र केसीको रिपोर्ट। नेपाल विद्युत प्राधिकरण अनि इन्टरनेट, टेलिफोन र केबल टेलिभिजन सेवा प्रदायकबीच विद्युतका पोल प्रयोगको विषयलाई लिएर बेला बेला विवाद देखिँदै आएको छ। पछिल्लो पटक पोल प्रयोगको भाडा प्राधिकरणले बढाएको भन्दै ती सेवा प्रदायकहरूले विरोध गरेका थिए। तर पोल प्रयोग गरे बापतको भाडा नतिरेको भन्दै प्राधिकरणले तार्ने काट्न थालेपछि विवादले आन्दोलनको रूप लिएको थियो। मानिसको दैनिक जीवनसँग जोडिएका अत्यावश्यक सेवामा अवरोध भएकोमा चौतर्फी आलोचना भएपछि सरकारवाला पक्षबीच आइतबार छलफल भएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार प्राधिकरणका अधिकारीहरू उक्त छलफलमा सहभागी भएका थिए। सो बैठकले हाल अवरुद्ध गरिएका सेवाहरू नियमित गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता सहसचिव विनोद प्रकाश सिंहले बताए। काटिएको इन्टरनेटहरू र सेवाहरू यथावत सञ्चालन गर्न दिने भन्ने कुरा भएको छ एउटा। अर्को चाहिँ यो विद्युत पोलहरू प्रयोग गरेका कतिपय सेवा प्रदायकहरूले अहिलेसम्म एनइएसँग समझौता गरे देखिँदैन। त्यसैले त्यस्ता सेवा प्रदायकहरूले काटे मसानभित्र समझौता गर्ने भन्ने कुरा दोस्रो भएको छ। तेस्रोमा सञ्चार मन्त्रालयको सहसचिवको संयोजकत्वमा एउटा भाडा रकम भुक्तानी गर्ने तथा उपयोग सम्बन्धमा सबैसँग छलफल गरेर समस्या समाधान तत्कालीन दीर्घकालीन उपायको सिफारिस गर्नलाई एउटा कमिटी गठन भएको छ। हाल इन्टरनेट, टेलिफोन र केबल टेलिभिजन सेवाहरू नियमित हुने भए पनि सबैभन्दा बढी विवाद अब कायम गर्ने पोल शुल्कमा रहेको बताइएको छ, जसलाई सरकारवाला निकायसँग छलफल गरेर समितिले समाधान निकाल्ने प्रवक्ता सिंहले बताए। विद्युत प्राधिकरणको तार काट्ने कदमपछि निकै आक्रोशित बनेका सेवा प्रदायक कम्पनीहरूले पछिल्लो सहमतिलाई आफ्नो मागको सम्बोधन भनेका छन्। पछिल्लो प्रकरणमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ समेत विवादमा तानिएका थिए। तत्काल विवाद समाधानसँगै आफूलाई थप आर्थिक भार पर्न सक्ने भन्दै उपभोक्ताहरूले व्यक्त गरेका चिन्ता पनि सम्बोधन हुने देखिन्छ। नेत्र केसी, BBC, काठमाडौँ। यसका साथै BBC नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।